नमस्कार, यो हो टेलिभिजनको स्वास्थ्य सम्बन्धी कार्यक्रम यो हो हेल्थमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सचिता। विशेष गरी आम नेपालीमा कुनै पनि समस्या स्वास्थ्यमा समस्या देखिहाल्यो भने मलाई ग्यास्ट्रिक भयो कि भनेर उहाँहरू अस्पताल पनि नगइकन डाक्टरको सल्लाह बिना औषधि खाने गर्नुहुन्छ र यो समस्या आम मानिसमा रहेको छ। अझै पनि मानिसलाई ग्यास्ट्रिक के हो, वास्तवमा ग्यास्ट्रिक भयो भने के हुन्छ भनेर यो रोगको बारेमा त्यति जानकार नभएको पनि हामीले पाउँछौँ। आज हामी यो विषयमा कुरा गर्छौँ, वास्तवमा ग्यास्ट्रिक रोग के हो, यसको नेपालमा अवस्था र उपचार विधिको बारेमा कुरा गर्नेछौँ। र कुराकानीको लागि यति बेला हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ काठमाडौँ न्युरो तथा जनरल हस्पिटलका कन्सल्टेन्ट फिजिसियन डाक्टर प्रदीप पौडेल हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। हजुर, थ्याङ्क यू। मैले अघि नै सुरुवातमा पनि भने प्राय जसो नेपालीहरूमा कुनै पनि स्वास्थ्य समस्या देखिहाल्यो भने ला मलाई ग्यास्ट्रिक भयो कि भनेर उहाँहरूले ग्यास्ट्रिक अनुमान गर्नुहुन्छ आफै, अनि त्यसपछि चाहिँ औषधि आफ्नै अनुमानमा खाने गर्नुहुन्छ। वास्तवमा ग्यास्ट्रिक रोग चाहिँ के हो, कस्तो खालको रोग हो यो? अब ग्यास्ट्राइटिसको कुरा गर्दाखेरि चाहिँ ग्यास्ट्राइटिस भन्ने एउटा कमन वर्ड जस्तो भयो हाम्रोमा। अब राष्ट्रिय रोग जस्तो भइसकेको छ अहिले त है। अब सबैले ग्यास्ट्राइटिस भन्नुहुन्छ, लक्षण पनि मिल्दोजुल्दो हुने हुन्छ। अब ग्यास्ट्राइटिस भने खास बुझ्नु पर्दाखेरि चाहिँ स्टोमकको लाइनिङ, आन्द्राको लाइनिङको चाहिँ घाउ हो ग्यास्ट्राइटिस। त्यो कमन टर्म हो। जस्तो हामी अब लक्षण अपच भएको लक्षण, भोक ज्यादा नहुने अथवा हजुर खाँदा खाँदै चाँडै भोक मर्ने यो लक्षण, त्यसपछि ढ्याउ आउने, अमिलो पानी आउने, अम्लपित्त, सबैको कमन टर्म चाहिँ ग्यास्ट्राइटिस हो। अब ग्यास्ट्राइटिस नै प्रुभ गर्न चाहिँ हामीले इन्डोस्कोपी नै गरेर अथवा बायोप्सी नै गरेर हेर्नुपर्ने हुन्छ, बल्ल थाहा हुन्छ। तर अब लक्षण वाइज भन्दाखेरि चाहिँ सम्पूर्ण अब यो पाचन प्रणालीको समूहको रोगहरूको लागि चाहिँ ग्यास्ट्राइटिस भन्ने गरेका छौँ हामीले। अब एक्युट ग्यास्ट्राइटिस अथवा क्रोनिक ग्यास्ट्राइटिस भन्ने त्यसरी बुझ्नुपर्छ हामीले। जस्तो नेपालीहरूमा कतिको ज्ञान छ यो मलाई ग्यास्ट्रिक भयो भनेर? मैले अघि पनि कुरा उठाएँ, प्रायः जस्तो नेपालीहरूमा केही समस्या आउने बित्तिकै ग्यास्ट्रिक भइहाल्यो भन्नुहुन्छ क्या, अन्य रोगको बारेमा त्यति जानकार पनि छैन। ग्यास्ट्रिक चाहिँ के हो भन्ने कुरा वास्तविकता थाहा पनि छैन। कतिको जानकार देख्नुहुन्छ? अब इन्सिडेन्स अलिकति धेरै मात्रामा देखिया छ हाम्रो। जस्तो यो डेभलपिङ कन्ट्री, विकासोन्मुख देशमा चाहिँ अब ग्यास्ट्राइटिसको अलिकति इन्सिडेन्स अलिकति धेरै भनेको मतलब हजुरको लक्षण ग्यास्ट्राइटिसको अमिलो पानी आउने, छाती पोल्ने, हार्टबर्न भन्छौँ हामी, अथवा हजुरको खाना रुचि नहुने, अब त्यसपछि ढ्याउ धेरै आइरहने, यस्तो समस्या चाहिँ सबैले देखिएको छ। अब यो चाहिँ एउटा लाइफस्टाइल चेन्जले गर्दा पनि छ है। अब अर्को भनेको हाम्रो अब भनौँ न, जस्तो खाना घरमा टाइममा नखाने बानी छ, एउटा A1 लाइफस्टाइल अथवा अनहेल्थी लाइफस्टाइलले गर्दाखेरि यो अलिकति बढिरहेको हुँदाखेरि चाहिँ अब सबैजनाले सिम्टम्स आउँछ, लक्षण आउँदाको पछि भन्दाखेरि अब कुनै माध्यमबाट बुझ्नुहुन्छ होइन। अब इन्फर्मेसन लिने अब अलिकति धेरै छन् नि आजकल हाम्रो, गुगल होला, मोबाइलबाट होला, अथवा डक्टरसँग कन्सल्ट गरेर, साथीभाइसँग कन्सल्ट गरेर हेर्दाखेरि चाहिँ मलाई ग्यास्ट्राइटिसै भयो भन्ने चाहिँ यसरी देखाएको छ कि इन्सिडेन्स बढी। कस्तो खानेकुरा उठाउनु भयो यहाँहरूले? अब कस्तो खानेकुरा खाने, कस्तो खानेकुरा नखाने, कस्तो खानेकुरा खायो भने चाहिँ ग्यास्ट्रिक हुन्छ, यो बारेमा पनि थोरै बताइदिनुहोस् न। अब फुडको रिलेसन अलिकति धेरै नै मात्रामा हुने हुन्छ है। अब किनभने हामीले बुझ्नुपर्छ के भन्दाखेरि हाम्रो नर्मल डाइजेस्टिभ सिस्टममा कस्तो हुन्छ भने कुनै पनि खाना हामीले खायौँ भने अलिकति पाचन प्रणालीलाई मद्दत गर्न एसिड निस्किने हुन्छ होइन। अब त्यसको हामीले अब सिम्पल भाषामा नेपालीहरूलाई बुझाउँदाखेरि जस्तो कोही मान्छेले टाइममा खानु भएन, अथवा हजुरको जस्तो खानाको कुरा गर्दाखेरि नुनिलो धेरै भएको खानेकुरा खानुभयो, अथवा हजुरको यो चिल्लो धेरै भएको, तातो धेरै भएको खानेकुरा यो खाइसकेपछि अलिकति यो प्रोसेस अलिकति चाँडो हुने हुन्छ कि, जसले गर्दाखेरि चाहिँ एसिड आइरहने, अमलपित्त भन्छौँ हामी, त्यो एसिड रिफ्लक्स भइरहने होइन। अब खानामा भन्दा मुख्य भन्दाखेरि चाहिँ साल्टी फुड, स्पाइसी फुड, अथवा हजुरको इरेगुलर टाइम हुने हेबिट, जस्तो हाम्रो जङ्क फुडहरू पनि विशेष गरी अहिले त धेरै बच्चादेखि बुढाबुढीले खाने गर्नुहुन्छ, खाजाको रूपमा, कतिपय खानाको रूपमा पनि युज गर्नुहुन्छ। अब यसलाई चाहिँ के भन्नुहुन्छ, यो जङ्क फुड कतिको छ यो खतरनाक? हजुर, मैले भने यो अलिकति अनहेल्थी लाइफस्टाइलको एउटा सिम्टम्स हो कि यो A1 लाइफस्टाइल हो न। हामी जीवन परिवर्तन सँगसँगै मान्छेले खानेकुरा पनि परिवर्तन गरे, त्यसले गर्दाखेरि स्वतः स्वास्थ्यमा चाहिँ असर पुग्यो। अब टाइम हुँदैन, रेस्टुरेन्टमा गयो, नामी फास्ट फुड छ, छिटो खानेकुरा आउने भयो, मिठो हुने भयो होइन। त्यो एउटा हेबिट बसिसकेपछि हजुरको अब जङ्क फुड भनेको त ओइली नै हुने हुन्छ होइन। अब हजुरको स्पाइसी नै, पिरो नै हुने हुन्छ, नुनिलो धेरै नै हुने हुन्छ। त्यसले गर्दा पछि गएर अब क्रोनिक टाइममा लामो समयमा गइसकेपछि त्यसले असर अलिकति देखाउने हुन्छ। मुख्य कुरा खानेकुराकै माध्यमबाट नै ग्यास्ट्रिक हुने हो होइन? ग्यास्ट्राइटिसको अन्य पनि छन्। प्रमुख कारण भन्दाखेरि चाहिँ नम्बर 1मा भन्दाखेरि किटाणुले गर्दा हुन्छ, यो बुझ्नुपर्छ हामीले। एउटा एस पाइलोरी भन्ने, हेलिकोब्याक्टर पाइलोरी भन्ने किटाणु हुन्छ। अब यो चाहिँ हाम्रो जस्तो डेभलपिङ कन्ट्री, मैले अघि भने नेपाल, इन्डिया, बङ्गलादेश, यस्तो कन्ट्रीमा चाहिँ हजुरको अलिकति धेरै इन्सिडेन्स छ। नम्बर 1 कारण नै हजुरको एक्युट ग्यास्ट्राइटिसको नम्बर 1 कारण नै एस पाइलोरी किटाणुले गर्दा। एउटा यो हजुरको एक किसिमको किटाणु हुन्छ, अर्गानिजम, ब्याक्टेरिया हुन्छ,
जुन सर्ने भनेको खराब पानी, खराब हजुरको खानाबाट अथवा हजुरको यो क्लोज कन्ट्याक्ट जस्तो हस्बेन्ड एन्ड वाइफ घरमा सँगै बस्ने मान्छे होइन, अब प्लेटहरू पनि कहिलेकाहीँ यताउता हुने मान्छेहरूको त्यस्तोबाट सर्ने हुन्छ। अब त्यो नम्बर 1 कारण छ। नम्बर 2 भनेको चाहिँ अलिकति यो जो औषधि क्रोनिक टाइमसम्म लिइरहनु पर्ने हुन्छ है, यो दीर्घ रोगीहरू हुनुहुन्छ नि, जस्तो हजुरको पेन किलर लिइरहनु पर्ने हुन्छ, एस्पिरिन भन्ने जस्तो यो रगत पातलो गर्ने औषधि, मुटुको समस्या भएको मान्छेहरू अथवा हजुरको अरू कुनै किसिमको जुन औषधिले साइड इफेक्ट ग्यास्ट्राइटिस गराउँछ त्यो हो नम्बर 2। अब त्योभन्दा क्रमअनुसार पछि जाँदा चाहिँ खानाको रिलेसन पनि छ। अब ओइली फुडहरू खाने धेरै मान्छे, जसको चाहिँ अब टाइममा नखाने मान्छे भनौँ न, त्यो पनि रिलेसन छ। नम्बर 1 कारण चाहिँ यो कीटाणुहरू नै हो, कीटाणु। त्यसपछि नम्बर 2 मैले भने त्यसपछि हजुरको यो क्रोनिक औषधि खाइरहने मान्छे, एस्पिरिन जस्तो औषधि खाने मान्छेहरू नै हो। दीर्घ रोगीहरूमा बढी मात्रामा त्यो देखिन्छ। नेपालको कुरा गर्नुपर्दा हामी कस्तो अवस्थामा छौँ? अब अहिले 70-80% को कज हामीले हेर्दाखेरि त्यो एस पाइलोरी भन्ने कीटाणुले गर्दाखेरि नै देखिरहेछ। अब त्यो खास डिटेक्ट गर्न चाहिँ एन्डोस्कोपी नै गर्नुपर्ने हुन्छ होइन। अब त्यो एन्डोस्कोपी बाहेक अरू पनि धेरै अब प्रकारको इन्भेस्टिगेसन चाहिँ सुरु भइसकेको छ हाम्रोमा पनि। अहिले मात्र होइन, 15-20 वर्ष भइसकेको छ। अब त्यति पहिला जस्तो इन्सिडेन्स धेरै भइसकेपछि अहिले धेरै इन्भेस्टिगेसन गर्ने मान्छे पनि बढाएको छ, सबैले अब नलेज पनि गेन हुँदैछ। अनि स्वास्थ्य सम्बन्धी ज्ञान बढेको भएको भएर बिरामी अलिक कम हुँदै जानुभएको छ। बिरामी कम, अब एक किसिमले इन्फर्मेसन पाएर निको हुने एक किसिमले कम हुनुहुन्छ। हजुर। तर अब यो लाइफस्टाइल चेन्ज हुँदै गइसकेपछि बढ्ने बिरामी पनि त्यही अनुसार हुन्छ, बढिरहेको छ। त्यसो भए जस्तो अब यो कसरी नियन्त्रण गर्ने? अब खानेकुरा त छँदैछ, अब मानिसहरूलाई कसरी सुझाव दिने हामीले यो ग्यास्ट्रिकबाट बस्नको लागि? प्राय मानिसमा त छँदैछ, એટલે हामी सजिलो रूपमा पनि लिन्छौँ कि ग्यास्ट्रिकलाई, तर ग्यास्ट्रिक बिग्रिसक्यो, अल्सर हुने, क्यान्सर हुने, मान्छेको ज्यान जाने खतरा पनि छ। यो कतिको खतरनाक रोग हो त ग्यास्ट्रिक? अब यस्तो छ, खतरनाकै छ। अब इनिसियल स्टेज कुन स्टेजमा छ भने पत्ता लगाउनु पर्ने, जुन रोगको पनि होइन, कतिसम्म बिग्रिसकेको छ, लक्षण कतिसम्म आइसकेको छ, त्यसले हानि नोक्सानी कतिसम्म पुर्याइसकेको छ। अब ग्यास्ट्राइटिसमा चाहिँ केले गर्दा ग्यास्ट्राइटिस पत्ता लगाउनु पर्यो पहिला सुरु होइन। अब कसैले घरमा अब टाइममा खाना नखाइकन हजुरको मलपित्त धेरै भइरहेको, रिफ्लक्स धेरै भइरहेछ कि, अथवा कसैले औषधि नै क्रोनिक खाइरहनु भएको छ कि होइन। जस्तो अब आजकल हाम्रो समाजमा घुँडा दुख्ने समस्या धेरै छ, हड्डी खिने समस्या, जसले गर्दा पेन किलर खाइरहनु पर्ने आवश्यकता भएको धेरै मान्छे हुनुहुन्छ होइन। त्यस्तोबाट पनि ग्यास्ट्रिक हुन्छ है? मैले भने नि एस्पिरिन अथवा यो फ्लेक्जन, प्यारासिटामोल, आइबुप्रोफेन, यो पेन किलरहरू एनएसएड्सकोले चाहिँ साइड इफेक्ट ग्यास्ट्राइटिस गर्ने हुन्छ। त्यो हजुरको आन्द्राको लेयरमा घाउ गरिदिने हुन्छ धेरै टाइमसम्म खाइसकेपछि होइन। अब त्यो कारण छ भने त्यसले निको पार्ने भयो होइन। अब के फर्स्ट अफ अल त कज के हो पत्ता लाग्नु पऱ्यो। अब कतिजना कन्फ्युज हुनुहुन्छ, जस्तो ग्यास्ट्राइटिस नै नभइकन अरू रोग पनि हुन्छ। यो इरिटेबल बाउल सिन्ड्रोम भन्ने हुन्छ, जस्तो कसैको घरि कब्जियत हुने, घरि झाडा पखाला लाग्ने, अल्टर्ड बाउल भन्छौँ हामी है। जस्तो महिनाको हजुरको 2-3 हप्ता अगाडि कब्जियत हुने, त्यसपछि 2-3 हप्ता चाहिँ पातलो दिशा आउने होइन। अथवा हजुरको अरू पनि लक्षण, जस्तो अब हार्टकै मुटुकै समस्या भएको मान्छेको पनि छाती पोल्ने समस्या हुन्छ। पहिला सुरु रोग कुन हो पत्ता लाग्नु पऱ्यो होइन। त्यसपछि के कजले गर्दाखेरि ग्यास्ट्राइटिस पत्ता लाग्नुपर्ने हुन्छ। अब मैले भने नि खानाले गर्दा हो भने त खाना कन्ट्रोल गर्नु पऱ्यो होइन। औषधि लामो समयसम्म खाइरहेछ भने औषधिको के चेन्ज गर्नुपर्ने छ कि भनेर कन्सल्ट गर्नु पऱ्यो डक्टरसँग। अब कीटाणुबाट हो भने त्यसमा सरसफाइमा विशेष गरी ध्यान दिनु पऱ्यो। त्यसपछि इन्भेस्टिगेसनमा जानु पऱ्यो रोग पत्ता लाग्नु। जस्तो यहाँले भन्नुभयो अहिले पछिल्लो समय महामारीको रूपमा फैलिएको यो कोरोना भाइरसको लक्षण र यहाँले जुन ग्यास्ट्रिकको बिरामीको लक्षण अलिकति मिल्दोजुल्दो मलाई लाग्यो कि, जस्तो कि बान्ता हुने, अपच हुने, खाना मन नलाग्ने, त्यस्तै त्यो देखियो। यो कतिको मिल्दोजुल्दो छ? होइन, अब कोरोनाको त यस्तो छ, भाइरस अब यो त ड्रपलेटबाट इन्फेक्सन जस्तो हजुरको रुगाबाट खोकीबाट सर्ने रोग भइदियो होइन। अब ग्यास्ट्राइटिसहरू भनेको त हजुरको कीटाणुबाट गर्ने त पाचन प्रणालीको सिस्टमको रोग, डाइजेस्टिभ सिस्टमको रोग भयो ग्यास्ट्राइटिस। कोरोना भनेको त रेस्पिरेटरी श्वास प्रश्वास नलीको सिस्टमको रोग। अब कोरोना भाइरसको लक्षणमा पनि एउटा दुईवटा चाहिँ मिल्दोजुल्दो चाहिँ भनेको अब डाइजेस्टिभ सिस्टममा पनि अलिकति असर गरेर देखिएको छ। अब धेरै त होइन, 5-10% मान्छेलाई चाहिँ हजुरको पेट दुख्ने, झाडा पखाला हुने, बान्ता हुने त्यस्तो लक्षण पनि पाइएको अब थाहा छ। अब अहिलेसम्म नेपालको कन्टेक्समा त त्यस्तो सिम्टम्स छैन। नेपाल बाहिर धेरै पपुलेसन भएकोमा चाहिँ अब यो कस्तो हुन्छ भने एउटा रोग फैलिँदै गइसकेपछि अर्ग्यान सबैतिर अलिकति ड्यामेज गर्न थालिसकेपछि मल्टी सिस्टम इन्भल्भमेन्ट हुन्छ कि, श्वास प्रश्वास नली मात्रै होइन, हजुरको पाचन प्रणाली पनि इन्भल्भ हुने हुन्छ, त्यसपछि नसा सम्बन्धी स्नायु प्रणाली पनि हुने हुन्छ। अब त्यसले गर्दा एउटा चाहिँ डाइजेस्टिभ संक्रमणको जोखिम चाहिँ कतिको छ खतरा? यो जुन भाइरसको छ नि कोभिड-19 को, यो बिरामीहरू जस्तो ग्यास्ट्रिकका बिरामीहरू हुनुहुन्छ नि, संक्रमणको जोखिम चाहिँ कतिको छ? होइन, अब यस्तो ग्यास्ट्राइटिस एक्युट, मैले भने नि एक्युट र क्रोनिक भन्ने हुन्छ। भनेको मतलब तुरुन्तै भएको ग्यास्ट्राइटिस 10 दिनदेखि 14 दिनसम्म हुनेलाई एक्युट भन्छौँ हामी। जस्तो मानौँ अहिले लकडाउन भएर सबैजना घरमै बसिरहनु भएको छ होइन। अब कसैले औषधि टाइममै अब धेरै खाइरहनु भयो होला होइन। अब एङ्जाइटी भएर डरले गर्दा औषधि धेरै खाइरहनु भयो होला, छाती दुखे जस्तो भएर त्यसले गर्दा ग्यास्ट्राइटिसको लक्षण आउने
एउटा। अब अर्को भनेको कोरोनाको त योसँग एउटा अलिकति मिल्दोजुल्दो मात्रै हो, खासै रिलेसन छैन। अब भन्छ जो त्यति जोखिमको सम्भावना छैन होइन, यस्तो जो चाहिँ दीर्घरोगी हुनुहुन्छ, जसले चाहिँ एस्पिरिन मुटुको हजुरको औषधि, रगत पातल गर्ने औषधि, पेनकिलर औषधि खाइरहनु भएको छ, जसलाई ग्यास्ट्राइटिस पहिलेदेखि नै छ, इम्युनो कम्प्रोमाइज भनौँ न एक किसिमले, रोग सहने क्षमता कम भएको, इम्युनिटी कम भएको मान्छेलाई त नै अलिकति धेरै रिस्क हो नि त, त्यो अनुसार चाहिँ रिस्क भन्न मिल्छ। अब ग्यास्ट्राइटिस मात्रै भएको बिरामीलाई कोरोना भाइरसको रिस्क त्यसरी डाइरेक्ट रिलेसन भन्नु मिल्दैन। छैन। अब यो क्षमतामा चाहिँ कसरी वृद्धि गर्ने? यो के इम्युनिटी भन्नु? हजुर हजुर, इम्युनिटी पावरमा। अब यस्तो छ, इम्युनिटी भनेको रोग संग्रहणे क्षमता त्यति बुझ्नुपर्ने हुन्छ। अब एक्टिभ इम्युनिटी भन्ने हुन्छ, प्यासिभ र इम्युनिटी। स्वस्थ मानिसले पनि त त्यो चाहिन्छ नि त होइन, कसरी वृद्धि गर्ने? अब पहिला सुरु त स्वस्थ मान्छे भने के हो बुझ्नु पर्यो हामीले होइन। अब स्वस्थको डिफिनेसन के होइन, अब हाम्रो WHO को डिफिनेसन छ एउटा, भनेको मतलब शारीरिक पनि ठिक, मानसिक पनि ठिक होइन। अब सबै ठिक भइसकेपछि हामी स्वस्थ भन्छौँ। अब एक्ज्याक्ट डिफिनेसन त्यो मिल्दोजुल्दो डिफिनेसन अलिकति छैन। अब स्वस्थ हुने भनेको कुनै पनि रोगबाट टाढा हुने अवस्था होइन। अब मानसिक रोग होला, एङ्जाइटी होला, कतिजनाले डिप्रेसन होला। अब जस्तो अहिले मानव अब घुलमिलै गर्न पाउनु भएको छैन मान्छेहरू होइन, अब झन् बढिरहेछ। त्यो किसिमले पनि स्वास्थ्य नहोला, कतिजनाको प्रेसर बढी होला, कुनै रोगले च्यापिरहेको होला होइन। अब त्यो सबै नभएको मान्छेमा चाहिँ स्वस्थ हुनु भनेको अब रोगसँग लड्ने क्षमता स्ट्रङ भएको। जस्तो मानव कोही मान्छेलाई रुगा बाहिर निस्किने बित्तिकै 5-10 मिनट लाग्ला, कसैलाई रुगा लाग्ने मान्छेको वरिपरि बस्दा पनि नलाग्ला भनेको मतलब एउटा इम्युनिटी स्ट्रङ भएको मान्छे, एउटा इम्युनिटी विक भएको मान्छे होइन। बढाउने भनेको रोगसँग लड्ने क्षमताबाट बच्नलाई अब प्रिकसन लिनुपर्ने हुन्छ। खाना हजुरको अब हेल्थी डायट गर्नुपर्ने हुन्छ होइन। अब कसैको भाइटामिनहरू कम डिफिसियन्सी भएको मान्छेहरू हुनुहुन्छ, जस्तो भाइटामिन डी कम भएको मान्छे होला। अब हाम्रो नेपालमा धेरै पपुलेसन चाहिँ भाइटामिन डी कमी भएकोहरू हुनुहुन्छ होइन। अब भाइटामिन कमी भएको जस्तो प्रेग्नेन्ट मान्छेहरू होइन, त्यसपछि हजुर आइरन कमी भएको मान्छेहरू, अथवा हजुरको कोही यो डायबिटिज भएको मान्छेहरू, यिनीहरूको इम्युनिटी अलिकति कम हुने हो। न त नर्मल मान्छेमा इम्युनिटी एज अ होल राम्रै हुन्छ कि, त्यस्तो त्यो लो इम्युनिटी भन्ने बित्तिकै कुनै रोग पहिलेदेखि दीर्घरोगी बच्चा छ भनेर बुझ्नुपर्ने हुन्छ। अब आजकल कस्तो छ भने इम्युनिटी बढाउन हामीले के गर्ने भने त कतिजनाले भिटामिन खानुहुन्छ होइन, औषधि पसलमा गएर भिटामिन बी कम्प्लेक्स जिङ्क होइन। त्यसको अहिलेसम्म रिसर्च हेर्दाखेरि कुनै पनि देयर इज नो एभिडेन्स, कुनै पनि एभिडेन्सै छैन कि इम्युनिटी लो भएको मान्छे, मैले भन्ने जस्तो डायबिटिज भएको मान्छे, भाइटामिन डी को मात्रै कम भएको मान्छे, आइरनको मात्रा कम भएको मान्छे, यिनीहरू इम्युनिटी कम छ भने आइरन खाएर बढ्छ इम्युनिटी, भाइटामिन डी को सप्लिमेन्ट औषधि खाएर बढ्छ। जसको नर्मल मात्रामै छ, जसलाई त्यो डिफिसियन्टै छैन भने त्यो खाएर कुनै बढ्नेवाला छँदै छैन। नर्मल प्रोसेस हो एउटा। कस्तो उमेरसम्मको मान्छेलाई ग्यास्ट्रिक हुन्छ? कति 40 वर्षपछि हुने भन्ने कुरा पनि आछ होइन। ग्यास्ट्राइटिस युजली एडल्ट एजभन्दा पछि गइसकेपछि 30-40 क्रस गरिसकेपछि धेरै पपुलेसनमा हुन्छ। अब आजकल त यङ पपुलेसनलाई पनि देख्न थालेको छ लाइफस्टाइलले गर्दाखेरि चाहिँ, अथवा अब कोही क्रोनिक इलनेस भनौँ न, बच्चादेखि नै दम भएको समस्याहरू जसले औषधि युज गर्नुपर्ने हुन्छ होइन, उनीहरूले पनि देखेको छ। युजली चाहिँ 40 इयर्स क्रस गरेको मान्छे नै हो ग्यास्ट्राइटिस धेरै हुने। प्लस अब ओल्ड पपुलेसनमा अलिक धेरै छ, जो चाहिँ अब क्रोनिक युजर धेरै भयो नि त, क्रोनिक मेडिसिन खाइरहने दीर्घजोगी भएको मान्छेहरू क्रोनिक ओल्ड एजमा भएको हुनाले त्यसमा पनि अलिक धेरै छ। जस्तो अब बाहिरको कुरा पनि गर्नुपर्दाखेरि अब हामीले कसरी चाहिँ यो यसबाट बच्न सक्छौँ त? जस्तो यहाँले अब चेकअप गर्ने होइन, औषधि खाने मात्रैले पनि निको नभएको हामीले देखेका छौँ। ग्यास्ट्रिकको बिरामीहरू लामो समयसम्म के भएको छ नि, ग्यास्ट्रिक 1 वर्ष त्यही भन्नुभएको छ, 2 वर्ष त्यही भन्नुभएको छ, निको भएको चाहिँ त्यति हामीले पाएको छैनौँ। आफै रोग अब थाहा पालिरहेको के हजुर, रोग पालिरहेको अवस्था छ नि त, औषधि पनि खाइरहेको अवस्था छ, निको नभएको। ग्यास्ट्रिक औषधि खायो, 2 हप्ता खायो, 4 हप्ता खायो, एकछिन निको भए जस्तो हुन्छ, निको पुरै हुँदैन, फेरि औषधि खायो। यो चाहिँ किन, यो समस्या चाहिँ के भयो खास? अब त्यसको मिनिङ जस्तो मानव कोही पेसेन्टलाई, कोही बिरामीलाई ग्यास्ट्राइटिसको लक्षण छ, औषधि खानुभयो 2 हप्ताको लागि, 4 हप्तालाई खानुभयो, निको भए जस्तो भयो, निको भएन होइन। अब त्यो भनेको मैले अघि भने नि इन्भेस्टिगेसनमा जानु पऱ्यो, के कारणले गर्दा ग्यास्ट्राइटिस भइरहेछ। मानव कुनै औषधि खाइरहनु भएको छ उहाँले पहिलेदेखि नै थाहा नभएर, पेनकिलर खाइरहनु भएको छ, घुँडा खिएको लागि खाइरहनु भएको छ, हार्ट डिजिजको लागि खाइरहनु भएको छ, त्यो औषधिले गर्दा छ भने त्यो औषधिको सट्टामा अरू कुनै गर्न सकिन्छ कि भनेर डक्टरसँग कन्सल्ट गर्नु पऱ्यो, नम्बर 1। अब नम्बर 2 इन्भेस्टिगेसन गर्नु पऱ्यो होइन। अब इन्भेस्टिगेसन पनि एकैचोटि एन्डोस्कोपी गर्ने भन्ने हुँदैन हाम्रो बिरामीहरूकोमा। जस्तो मानव कसैलाई 2 हप्ताभन्दा कम छ, 4 हप्ताभन्दा कम लक्षण छ भने पहिला सुरु हामी सिम्पल मेडिसिनहरू दिन्छौँ। कति दिनमा चाहिँ थाहा हुन्छ डाक्टर साहब हामीलाई ग्यास्ट्रिक भयो? युजली एक्युट क्रोनिक भने मैले भने नि 10 देखि 14 दिनसम्म लक्षण छ, कसैलाई एक्युट छ। जस्तो मानव हामी बाहिर खाना खान गयौँ, टाइम मिलेन, कुनै औषधि खायौँ होइन, झाडा पखाला लाग्यो, 10 दिनसम्म ग्यास्ट्राइटिस भयो भने एक्युट ग्यास्ट्राइटिस भन्छौँ हामी। अब त्योभन्दा बढी 14 दिनभन्दा बढी छ भने क्रोनिक ग्यास्ट्राइटिस। अब त्यसको कारण पनि त्यही अनुसार 2 प्रकारका छन्। 2 प्रकार युजली अब टाइम अफ इलनेसको अनुसार भन्यो भने चाहिँ 2 प्रकारको छ। यो 2 प्रकारको भन्नुभयो, तर
मान्छेलाई थाहा छैन त कुन ग्यास्ट्रिक भयो भने औषधि पनि डाक्टरहरूले कतिको सरसल्लाह दिनुभएको छ त बिरामीहरूलाई कसरी चाहिँ हामीलाई यस्तो ग्यास्ट्रिक भएको छ भनेर कसरी यसो बुझाउने गर्नुभएको छ त? होइन, अब मैले एक्युट छ कसैको मानौ एक दिनको समस्या छ, चिल्लो चाप्लो भयो, पार्टीमा जानुभयो भने सिम्पल एन्टासिड खाएरै निको हुन्छ। कन्ट्रोल गर्न सकिन्छ? सकिन्छ, घरै बसेर निको हुन्छ त्यस्तोहरू त्यो सिम्पल इलनेस भनौँ न। भयो, अब इलनेसमा लक्षणमा पनि कुन चाहिँ नर्मल इलनेस सिम्पटम्स भन्ने हुन्छ एक प्रकारको, अर्को चाहिँ कुन चाहिँ डेन्जर सिम्पटम्स भन्छौँ हामी, डरलाग्दो लक्षणहरू है। सिम्पल लक्षण भनेको छाती अलिकति पोले जस्तो हुने होइन, त्यसपछि हजुरको बान्ता औला जस्तो लुकलुक मात्र हुने, बान्ता नहुने, त्यसपछि हजुरको अपच भए जस्तो हुने, यो सिम्पल लक्षण भयो। अब त्योभन्दा अलिकति डरलाग्दो लक्षण भनेको कसैको वेट घट्दै जाने, दुब्लाउँदै जाने, 14 दिनभन्दा बढी इलनेस हुँदै जाने, अब 14 दिनभन्दा बढी गएर लक्षण आउँदै जाने, अब यो जुन अघि भने नि पाचन प्रणालीको लक्षण चाहिँ 14 दिन पनि बढ्दै जाने, त्यसपछि हजुरको अब वजन घट्दै जाने, मानव कति 60 किलोको मान्छे हुनुहुन्छ, यो 3 महिनादेखि 6 महिनाको दौरानमा 3 किलोदेखि 6 किलोभन्दा बढी घट्न थाल्यो केही नगरिकन है, खाना पनि नमारिकन, एक्सर्साइज नगरिकन घट्न थाल्यो। यो हामी नन सिग्निफिकेन्ट वेट लस भन्छौँ कि हामी, केही नगरिकन सिग्निफिकेन्ट वेट लस सरी। अब त्यो वेट घट्यो, त्यसपछि हजुरको अरू लक्षण भनेको बान्तामा रगत आउन थाल्यो, ब्लड अथवा दिशामा रगत आउन थाल्यो, दिशामा कालो दिशा आउन थाल्यो। अब यो लक्षण चाहिँ डेन्जरस साइन्स भयो, यो भयो भने चाहिँ तुरुन्तै इन्डोस्कोपी गर्नुपर्ने हुन्छ। अब त्योभन्दा बाहेक कसैको एक्युट छ, धेरै त्यस्तो चिन्ताजनक समस्या छैन, अरू लक्षणहरू छैन भने चाहिँ सिम्पल एन्टासिड खाएर घरै बसेर पनि निको हुन्छ। अब त्यति गर्दा पनि भएन भने त्यसपछि कन्सल्ट गर्ने। अब हामीले अब इन्भेस्टिगेसन कुन कुन गर्ने क्रमअनुसार गर्छौँ कि पहिला हजुरको सिम्पल हजुरको जस्तो अब हेमोग्लोबिन ठिक छ कि छैन, कुनै औषधि खान्छ कि छैन, त्यो रुल आउट गर्नुपर्ने हुन्छ होइन। अब कसैको ग्यास्ट्रोइन्टेराइटिस पनि हुन्छ, अर्को किसिमको यो झाडा पखाला हुने, यो बान्ता पनि हुने, अब त्यो रोग हो कि भनेर अब दिशाको जाँच गर्नुपर्ने हुन्छ। अब अर्को जाँच भनेको दिशामा रगत छ कि छैन, अल्सरै भइसकेको छ कि छैन, क्रमअनुसार गर्नुपर्ने हुन्छ। अब सिम्पल ग्यास्ट्रिक बिग्रेको कति दिन कति महिनामा चाहिँ अल्सर हुन्छ? होइन, यस्तो कुनै अल्सरको चाहिँ हजुरको अल्सर भइसकेपछि लक्षण आउनु पनि हुन्छ, त्यो बुझ्दैन हामी। अब कहिलेकाहीँ चाहिँ औषधि पनि खाइरहेको हुन्छ, लक्षण पनि बिचमा निको भइरहेको हुन्छ, फेरि त्यो रिल्याप्स भइरहेको हुन्छ। अब कसैको पेसेन्टको तुरुन्तै अल्सर भइसकेको हुन्छ होइन। अब त्यही भएर 14 दिनभन्दा बढी इलनेस छ भने डक्टरसँग कन्सल्ट गर्नुहोस्, टेस्ट गर्नुहोस्, त्यसपछि डक्टरले भनेअनुसार क्रमअनुसार टेस्ट गर्ने। अब मानव 2 हप्ता अब औषधि पसल खायो भएन, निको भएन भने अब हामी एच पाइलोरी भनेको किटाणुको जाँच गर्छौँ, दिशाको माध्यमबाट गर्छौँ, अथवा ब्रेथ टेस्ट भन्ने हुन्छ, यो श्वास प्रश्वासबाट गर्ने हुन्छ होइन। अब त्यो किटाणु छ कि छैन पत्ता लाग्नु पर्यो। हजुर, जस्तो अब महामारीको कुरा गरौँ, यो कोरोना भाइरसको कुरा गरौँ, यो वास्तवमा कतिपय मान्छेलाई भाइरस के हो? अब हुन त अब सूचना सन्देशहरू त पुगिरहेको छ, सरकारले पनि यो भाइरसबाट बच्नको लागि विभिन्न खालको कामहरू गरिरहेको छ, तैपनि त्यस्तो विकट ठाउँहरूमा यो भाइरसको बारेमा जनचेतना नपुगेको अवस्थामा छ। तपाईँहरूले चाहिँ यो अहिलेको भाइरसलाई बचाउनको लागि के कस्तो कामहरू गरिरहनु भएको छ? हजुर, अब यस्तो भाइरस के हो भने किटाणु एक किसिमको है। अब भाइरस भनेको यो निर्जीव वस्तु भन्छ हामी, इट्स नट आइदर लिभिङ नट डेड होइन। अब यो यत्तिकै हावामा यत्तिकै हिँडेर बाँचिरहने किटाणु होइन भाइरस भनेको, कुनै पनि लिभिङ सेल हजुरको जैविक अथवा लिभिङ सेलमा गइसकेपछि बल्ल त्यसले रेप्लिकेट गर्न सक्ने हो, बल्ल हजुरको त्यसले गरेर रिप्रोडक्सन गर्न सक्ने हो, बढ्दै जाने हो। भाइरसले गर्ने भनेको इलनेस जिउमा कस्तो हुन्छ भने हाम्रो नर्मल एउटा इम्युनिटी हुन्छ, नर्मल प्रोसेसमा गरेर हुन्छ सबै कुरा। भाइरस धेरै मात्रामा गइसकेपछि त्यसले कस्तो हुन्छ भने जिउले एन्टिबडी बनाउन थाल्छ त्यसको लागि, भाइरसबाट बच्नको लागि चाहिँ लक्षणहरू देखाउन थाल्छ कि जिउले। जस्तो मानौँ हामीलाई रुगा लाग्यो होइन, रुगा पनि इन्फ्लुएन्जाको भाइरस भनौँ न, रुगा लाग्ने किटाणु जिउमा गइदियो भने जिउले त्यसपछि त्यसलाई पचाउनु, त्यसलाई मार्नको लागि अरू लक्षण आउने हुन्छ कि, त्यसपछि ज्वरो आउने, रुगा लाग्ने, सिगान बग्ने भनेको चाहिँ त्यसलाई फाल्न खोजेको जिउले होइन। अब यो कोरोना भाइरसको कुरा गर्दाखेरि चाहिँ अब यो कोरोना पहिला सुरु त यो नयाँ भाइरस होइन, यो जुन हामीले मानव टु मानव ह्युमन टु ह्युमन ट्रान्समिसन भएको चाहिँ यो 2019 डिसेम्बरदेखि मात्रै हो प्रुभ भएको। तर यो कोरोना भाइरस भन्ने त विश्वमा 70 वर्ष अगाडिदेखि नै थियो, जनावरमा, बिरालोमा, कुकुरमा होइन, यो गाई गोरुमा पहिलेदेखि थियो कोरोना भाइरस। अब अहिले आएर चाहिँ पहिला सुरु जनावरबाट मान्छेमा ट्रान्सफर भयो, त्यसपछि ह्युमन टु ह्युमन ट्रान्समिसन भयो होइन। अब पहिला यो हुबाई प्रोभिन्स, चाइनाको हुबाईको वुहान भन्ने ठाउँबाट देखियो भनौँ न, त्यसपछि अब क्रमअनुसार बढ्दै गयो। अब WHO ले मार्चको पहिलो हप्तामा पेन्डेमिक भन्न थाल्यो होइन। पेन्डेमिक भनेको कन्टिनेन्ट, अब 7वटा कन्टिनेन्टमा हजुरको 5वटा 3-4वटा भन्दा बढी बढ्दै गइसकेपछि पेन्डेमिक भन्छौँ हामी। अब त्यो अनुसार बढ्दै गइसकेपछि अब अहिले नेपालमा पनि 50 कटिसकेको छ नम्बर, 50 जनामा इन्फेक्सन 52 पुगिसक्नु भएको छ आज अनुसार।
अब भाइरसको लागि हामीले अब हेल्थ वर्कर डक्टरले गर्ने भनेको पहिला सुरु त आफ्नो हस्पिटलमा आएको पेसेन्टलाई हेर्नु पऱ्यो पहिला सुरु होइन। अब त्यसपछि अब सबै डक्टरले आफ्नो भूमिका गर्नु भइरहेछ, सबै नर्सले गर्नु भइरहेछ, हेल्थ असिस्टेन्टले गर्नु भइरहेको छ। अब जस्तो टेकोमा काम गर्ने डक्टरले आफ्नै ठाउँमा गरिरहनु भएको छ होइन। अब सरकारी बिरमा कम्पनी गर्ने त्यस्तै गर्नु भइरहेको छ, प्राइभेटले आफ्नै काम गर्नु भएको छ। अब एज अ होल जस्तो म त प्राइभेट हस्पिटलमा काम गर्छु, हामीले कस्तो छ भने अब हिजो लास्टसम्म पनि हामीले दमको बिरामीहरू, दीर्घरोगी बिरामीहरूलाई नै भन्न सकेका छैनौँ होइन। अब पेसेन्टहरू आइरहनुहुन्छ, बाहिरबाट पनि आइरहनु भएको छ। अब कतिजनाले हामीले सस्पेक्ट लागेको कोठामा अब भनौँ न, जस्तो कोही ट्राभल हिस्ट्री इन्डियाबाट आएको भएको छ, नातेदार छन् भने चाहिँ हामीले आइदर टेकु अर वीर हस्पिटल नजिकैको हस्पिटलमा यो स्वाब सङ्कलन गरेर पठाउने गरेका छौँ कि सब परीक्षणको लागि। त्यसपछि अब पोजिटिभ आयो भने चाहिँ अब जुन हामीले यो गभर्मेन्टले छुट्याइदिएको छ नि हस्पिटल, त्यहाँ पठाउने गरेका छौँ हामीले। अब अहिलेसम्म पोजिटिभ देखाएको छैन, ऱ्यापिड टेस्ट गर्दाखेरि पनि नेगेटिभै देखाएको छ, पोजिटिभ कुनै पनि देखाएको छैन हाम्रो हस्पिटल अथवा कुनै पनि काठमाडौँको मेन युजली हस्पिटल भन्नु। विशेष गरी यहाँको हस्पिटलमा दीर्घरोगीका बिरामीहरू आउने गर्नु भएको छ भन्नुभयो, अन्य कस्ता कस्ता बिरामी पनि आउने? अब हाम्रो त न्युरो हस्पिटल हो, डेडिकेटेड न्युरो हस्पिटल हो। अब नसा सम्बन्धी जुन चाहिँ अब टाउकोमा चोट लागेको, प्यारालाइसिस भएको, स्ट्रोक भन्छौँ हामी, यस्तो बिरामीहरू युजली आउनुहुन्छ। त्यस पश्चात हजुरको अब जेनरल हस्पिटल भएको कारणले दमको बिरामीहरू धेरै आउने भएको छ अहिले चाहिँ। अब यो विकमा धेरै ओपिडीको कुरा गर्दाखेरि चाहिँ एङ्जाइटीको पेसेन्ट धेरै, अलिकति डर धेरै, जस्तो यो मुटु बाहिर आउला जस्तो हुने होइन। अब यो पेन्डेमिकको कुनै पनि रोगको पेन्डेमिक हुँदाखेरि यो एङ्जाइटी हुने, डिप्रेसन अलिकति कमनै हो कि। पहिले हामीले रिसर्चहरू हेर्ने हो भने अब घरमै बसिरहनु भएको छ धेरैजना मान्छे, चिन्ता छ, बेला बेलामा मोबाइल हेरेर छ होइन। अब हाम्रो यो कतिजना मऱ्यो अहिलेसम्म, कतिजना भयो कोरोनाको अहिले त त्यो त्रासमै बसिरहनु भएको छ। स्वस्थ मान्छे पनि बिरामीको अवस्था, मानसिक तनाव, त्यो डिप्रेसन जाने यो समस्याहरू देखिरहेको छ। अब अन्त्यमा फेरि पनि म ग्यास्ट्रिकको कुरा गर्छु, कतिपयले सल्लाह बिना पनि औषधि खाने गर्नुहुन्छ, त्यस्ता बिरामीहरूलाई तपाईँको सल्लाह सुझाव के दिनुहुन्छ? होइन, सल्लाह बिना औषधि चाहिँ कुनै पनि नखाउँ होइन। अब तपाईँलाई सिम्पल ग्यास्ट्राइटिस जस्तो लक्षण छ, मानव पार्टी गराउनु भयो, अब जस्तो सिम्टम्स भयो नि, सिम्पल एन्टासिड खाउँ, डाइजिनहरू पाउँछ, सिम्पल झोल औषधिहरू पाउँछ, यस्तो खानुहोस्। त्यसले गर्दा पनि निको भयो भने डक्टरसँग कन्सल्ट गर्नुहोस्। यो क्रोनिक टाइमसम्म यो पेन्टोप्राजोल अथवा यो ओमिप्राजोलहरू जुन यो अब औषधि पसलमा गएर पाइने औषधिहरू छ नि, यस्तो नखानुहोस्। किनभने कहिलेकाहीँ कस्तो हुन्छ नि, मास्किङ हुन्छ कि, जुन रोगको लक्षण आउनुपर्ने हुँदाखेरि त्यो पूर्ण रूपमा आउन सकेको हुँदैन, त्यसले बचाएर राखेको हुन्छ, पछि गएर अब अल्सरै भइसकेको हुन्छ होइन। अब कतिजनाको क्यान्सरै भइसकेको हुन्छ, त्यही भएर कन्सल्टै गर्नु होला। अब औषधि कुनै क्रोनिक खाइरहनु भएको छ भने चेन्ज गर्नुपर्ने हुन्छ होइन। यो औषधिको सट्टामा यो खायो भने कम हुन्छ साइड इफेक्ट, अथवा हजुरको साइड इफेक्ट कम गर्न अर्को ग्यास्ट्राइटिसको कुनै औषधि गर्नुपर्ने हुन्छ। अब हेल्थ यो हाइजिनमा अलिकति ध्यान दिनुहोस्। अब आजकल त हात धुने अब सबैजनाको राम्रै हेबिट हुन थालिसकेको छ होइन। अब यसलाई पेन्डेमिकको बेला मात्रै होइन, यो सिडिसिएपछि पनि यसलाई रेगुलर गरिराखौँ होइन। अब खाना जति सक्दो हुन्छ घरकै खाना खाउँ, जङ्क फुडहरू एकदमै कमै युज गरौँ। अब कम्पलसरी नै छ, टाइमै छ भने त खानै पर्ने हुन्छ, तर अब एकदमै कम मिनिमाइज गरौँ होइन। अब भेजिटेबल्स डाइट धेरै गरौँ। त्यसपछि हजुरको अब क्रोनिक युजसम्म छ, तपाईँलाई शङ्का छ, कुन मैले भने नि डेन्जर साइन्स, डरलाग्दो लक्षणहरू दुनाउँदै जानुभएको छ, यो पान्तामा रगत आउन थालेको छ, दिशामा रगत आउन थालेको छ भने तुरुन्तै नजिकको हस्पिटलमा गएर एन्डोस्कोपी नै गर्ने अथवा ग्यास्ट्रोइन्टरोलोजिस्टहरूसँग कन्सल्ट गर्नुहोस्। हस्, धन्यवाद। सल्लाह दिन चाहन्छु। हजुर, मैले पनि यो हेल्थबाट बिदा लिने बेला भइसकेको छ। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।